नमस्कार साथीहरु, विक्रम सम्वत 2026 सालमा राजा महेन्द्रकै पालामा महिलाहरूको हकित संरक्षण गर्ने अनि महिला सम्बन्धी बहुउद्देश्य दीर्घकालीन कार्यक्रमहरू गर्ने भन्ने उद्देश्य राखेर काठमाडौँको बौद्धमा यहाँ भन्ने बमोजिमको 4 किल्ला रहने गरी तोकेरै सरकारले 347 रोपनी 9 आना जग्गा छुट्याएको थियो, अधिग्रहण गरेको थियो। त्यसको 8 वर्ष पछाडि अर्थात् विक्रम सम्वत 2034 सालमा नेपालमा पर्यटन र संस्कृतिको प्रवर्धन गर्ने भन्ने उद्देश्य राखेर अर्को एउटा संस्था खुल्छ, जसमा माथि मैले अघि भनेको महिला संगठनलाई पनि मिलाएर एउटा सिङ्गो संस्था बनाइन्छ, तारागाउँ विकास समिति। यहाँ पनि उद्देश्य सफा थियो र प्रष्ट थियो। त्यसपछि यही उद्देश्य पूरा गर्नको लागि भनेर तत्कालीन सरकारले विभिन्न कालखण्डमा यो नयाँ बनेको जुन संस्था छ त्यसलाई अरू पनि जग्गा र सम्पत्तिहरू थपिदिँदै जान्छ। फेरि पनि यहाँनिर पनि उद्देश्य एउटै हुन्छ, प्रष्ट हुन्छ, नेपालमा पर्यटन र संस्कृतिको प्रवर्धन गर्ने। यसरी सरकारले खास उद्देश्यको लागि भनेर अधिग्रहण गरेका जति पनि जग्गाहरू छन् ती जग्गाहरूलाई संरक्षण गर्नको लागि र जोगाउनको लागि भनेर नेपालमा एउटा कानून बनेको छ, जसलाई नेपाल सरकारको जग्गा प्रशासन निर्देशिका भनिन्छ। यो कानून अनुसार यसरी सरकारले अधिग्रहण गरेको जति पनि जग्गा छ त्यो जग्गा पछि गएर कोही व्यक्तिको रहेछ भन्ने प्रमाणित भयो भने पनि त्यो जग्गा त्यो व्यक्तिलाई फिर्ता दिनको लागि सरकारले मन्त्री परिषदबाटै निर्णय गरेर मात्र फिर्ता दिन मिल्छ। त्यसबाहेक त्यो जग्गालाई कसैको नाममा नामसारी गर्ने अथवा बेच्न पाइँदैन। त्यसो गर्यो भने इल्लिगल हुन्छ, गैर कानुनी हुन्छ। कानून प्रष्ट छ यो मामलामा। अब कानून प्रष्ट भएर के गर्नु? कानून त सर्वसाधारण सोझा जनताहरूलाई पो लाग्ने हो, ठुलालाई कहाँ कानून लाग्छ नेपालमा। मैले मेरो च्यानलमा राखेका अरू धेरै भूमाफियासँग सम्बन्धित जति पनि सरकारी जग्गा हडपेका काण्डहरू छन् त्यसमा जस्तै यसमा पनि दुःखका साथ भन्नुपर्छ, जब बौद्धल आउँछ अनि भूमाफियाहरू बिस्तारै सलबलाउन थाल्छन् र यो जग्गामाथि पनि भूमाफियाहरूको गिद्धे नजर लाग्न सुरु हुन्छ। आजको यो भिडियोमा यस्तो प्रष्ट कानून र यस्तो स्पष्ट उद्देश्य हुँदाहुँदै पनि कसरी तारागाउँ विकास समिति होटल अर्थात् हयात होटलले यो सरकारी जग्गा अहिले अलमोस्ट आफ्नो बनाएको छ, निलेको छ, हडपेको छ र विभिन्न समयमा सरकारले महालेखा परीक्षकको कार्यालयले, सांसदहरूले गरेको स्थलगत प्रतिवेदनको रिपोर्टले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले, सिआइबी लगायत अरू पनि धेरै उच्च स्तरीय आयोगहरूले गरेको जुन रिपोर्ट छ, अनुसन्धान छ, ती सबै छानबिनहरूको एउटै निष्कर्ष छ, हयात होटल अथवा तारागाउँ विकास समिति होटल जो छ त्यसले लिएको त्यो जग्गा सरकारकै हो र त्यो जग्गा गलत तरिकाले लगिएको छ। त्यो जग्गा नेपाल सरकारको अधीनमा फिर्ता आउनुपर्छ भनेर सबै रिपोर्टरले भनेका छन्। अब त्यति हुँदै पनि अहिलेसम्म यो होटलका सञ्चालकहरू, व्यापारीहरू भने त्यसको उल्टो आफूले कुनै पनि कानून उल्लङ्घन नगरेको, बरु सरकारले नै उल्टै दुःख दिएको अनि डुब्न लागेको होटललाई आफूहरूले बरु बचाएको, तर सरकारले नै व्यवसाय गर्ने वातावरण नदिएको भन्दै सरकार माथि सबै दोष थोपारिरहेका छन्। आफूले कुनै पनि गल्ती नगरेको, गल्ती सरकारले नै गरेको भन्ने उनीहरूको भनाइ छ। त्यसो भए आखिर यहाँ भइरहेको के छ? दोषी को छ यसमा? साँच्चै नै व्यापारीहरूले भने जस्तै उनीहरू प्रताडित नै हुन्, सरकारले दुःख दिएको हो उनीहरूलाई, अथवा सरकारका मान्छेहरू दोषी हुन्, अथवा दोषीको गुदी अरू कतै लुकेको छ? त्यसको सब चिरफार गर्नेछु आजको यो भिडियोमा। यहाँनिर पनि अस्ति मैले बनाएको यो चौधरी ग्रुपको जुन भिडियो छ त्यसमा देखाएको जस्तै गरेर वैदेशिक लगानीको नाममा नेपालमा लगानी गर्दाखेरि के बदमासी भएका छन् त्यो कुरा यहाँ पनि भएको देखिन्छ, मुद्रा अपचलन भएको देखिन्छ यहाँ पनि, त्यो सब देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, अर्को सनसनीपूर्ण भिडियो छ, नछुटाउनु होला। अब जाउँ विषयवस्तुतिर। मैले माथि नै भनिसकेँ 2026 सालमा राजपत्रमा सूचना निकालेर जग्गा अधिग्रहण गरेर 2034 सालमा स्थापना भएको तारागाउँ विकास समितिको बौद्ध स्थित 304 रोपनी सरकारी जग्गा 2049 सालसम्म पनि कसैले पनि छुन सकेको थिएन। भलै जेको लागि भनेर स्थापना गरिएको थियो त्यो काम चाहिँ भइरहेको थिएन। त्यो ठाउँमा घाँस र झाडीले उम्रेर जंगल भइसकेको थियो, जग्गा बाँझो थियो, कुनै पनि काममा प्रयोग भएको थिएन, तर कम्तीमा कोही पनि भूमाफियाले त्यति बेलासम्म त्यो जग्गा छुन सकेको थिएन। जब बौद्धल आयो विक्रम सम्वत 2049 सालमा मन्त्री परिषदबाटै निर्णय गर्दै यो जग्गाको लागि एउटा सम्झौता भएको देखिन्छ, जसले त्यसपछि यो जग्गाको इतिहास नै बदलिदिन्छ। एज युजुअल मैले पहिलाको भिडियोहरुमा पनि बताए अनुसार त्यो बेला पनि प्रधानमन्त्री थिए उनै गिरिजा कोइराला। यो सम्झौतामा हस्ताक्षर गर्ने पहिलो समूह तारागाउँ विकास समिति देखिन्छ भने दोस्रो समूहलाई यो सरकारी कागजमा जेबी पार्टनर्स भनिएको छ। यो जो जेबी पार्टनरको पहिलो पार्टनर जो छ त्यो आइसीटीसी प्राली भनिने एउटा सुरेशलाल श्रेष्ठ र दिनेशलाल श्रेष्ठ दुईजना भएको एउटा कम्पनी जो अहिले पनि नेपालमा इन्सुरेन्स र जलविद्युतको क्षेत्रमा लगानी गर्ने ठुलै व्यापारी घराना हो। त्यो छ भने दोस्रो पार्टी छ राधेश्याम सराफ र अरुण सराफ जो भारतीय नागरिक हुन्, जसले अर्को एउटा होटल याकेन एतीमा पनि लगानी गरेका छन्। उनीहरुकै व्यवस्थापनमा त्यो होटल पनि चल्दैछ, अहिले उनीहरुको कम्पनी देखिन्छ। यो दोस्रो पक्षको बारेमा अरू पनि धेरै कुराहरू छन्, म एकैछिनमा बताउने छु, स्टे ट्युन। उक्त सम्झौताको अनुसार यहाँ एउटा होटल बनाउने, यसरी नयाँ बन्ने होटलको नाम तारागाउँ रेजेन्सी होटल कम्पनी लिमिटेड रहने र त्यहाँ भित्र नेपाली कला र
संस्कृति झल्काउने कम्तीमा पनि 300 वटा कोठा भएको एउटा सांस्कृतिक पर्यटन केन्द्र पनि निर्माण गर्ने भनिएको छ, जो झट्ट हेर्दाखेरि एकदमै राम्रो काम देखिन्छ। त्यही सम्झौताकै अनुसार त्यहाँ रहेको सरकारी समितिको 304 रोपनी जग्गा जुन थियो, त्यो जग्गा मध्येमा 150 रोपनी जग्गा होटल सञ्चालन गर्नको लागि भनेर प्रति रोपनी 10 लाख रुपियाँको दरले हुन आउने 15 करोड रुपियाँ, अनि त्यहाँनिर भइरहेका जुन संरचना र घरहरू छन् तिनीहरूको 2 करोड रुपियाँ भनेर 17 करोडमा मूल्याङ्कन गरिन्छ त्यत्रो जग्गा, र त्यसलाई होटलको पुँजी स्वरूप समिति अथवा सरकारले लगाएको देखिन्छ। अर्थात् सरकारको तर्फबाट 17 करोडको पुँजी त्यो बेलामा जग्गा हालेर राखेको देखिन्छ। अनि त्यही सम्झौता अनुसार उक्त जग्गा पछि होटलको नाममा नामसारी गरेको देखिन्छ। अर्थात् सुरु हुँदैखेरि सबभन्दा सुरुको कन्ट्र्याक्ट जुन छ त्यसमै कसैको पनि नाममा नामसारी गर्न नमिल्ने, बेच्न नमिल्ने जुन जग्गा थियो सरकारले अधिग्रहण गरेर राखेको जग्गा, त्यो जग्गा होटलको नाममा नामसारी गरिन्छ। त्यहीबाट बदमाशी सुरु हुन्छ। सुरु नै गाँसमा ढुङ्गा भनेको यही हो। नियत नै खराब देखिन्छ सुरुदेखि नै। अब 304 रोपनी जग्गा मध्ये 150 रोपनी जग्गा त्यसरी शेयर बापत हालिसकेपछि बाँकी रहेको जुन 154 रोपनी जग्गा छ त्यो पनि 1 वर्षको 1 रोपनीको 10,000 रुपियाँका दरले सुरुमा 29 वर्षको लागि र पछि संशोधन गरेर 49 वर्षको लागि होटललाई भाडामा अर्थात् लिजमा दिने सम्झौता हुन्छ, र त्यो जग्गा पछि कसैलाई पनि हस्तान्तरण गर्न नपाउने भनेर लेखेको हुन्छ त्यो लिजमा। यहाँनिर याद गर्नु होला, 1 रोपनीको 1 वर्षको 10,000 रुपियाँ, त्यो पनि बौद्ध जस्तो ठाउँमा, महँगो भएन र? अनि यो जग्गामा होटलले नेपालको विविध सांस्कृतिक विविधता झल्काउने गरेको सांस्कृतिक पर्यटन केन्द्र बनाउनु पर्छ भनेर पनि त्यो कन्ट्र्याक्टमा लेखिएको छ। अब माथि भनिए जसरी यो 17 करोडको लगानी जो सम्पूर्ण होटलको लगानी जुन छ त्यति बेला तत्कालीन मूल्य अनुसार सरकारले अथवा समितिले 39.77% अर्थात् अलमोस्ट 40% को शेयर सरकारले हाल्छ, र दोस्रो पक्ष जो छ त्यसमध्येबाट सराफ समूहले 15 करोड 45 लाख रुपियाँ लगानी गर्ने र श्रेष्ठ समूहले 10 करोड 30 लाख गरेर जम्मा 25 करोड 75 लाख लगानी गर्ने सम्झौता हुन्छ। यसरी जेबी पार्टनरको 60% र समिति अथवा सरकारको 40% रहने गरी तारा गाउँ विकास समिति होटल स्थापना गर्ने सम्झौता हुन्छ त्यो बेलामा। अनि यही लगानीको अनुपातमा समितिको तर्फबाट अर्थात् सरकारको तर्फबाट 3 जना, जेबी पार्टनरको तर्फबाट 5 जना र 1 जना स्वतन्त्र गरेर 9 जनाको सञ्चालक समिति गठन गर्ने भनेर पनि सम्झौतामा लेखिन्छ। यहाँनिर सुरुमा नै सञ्चालक समितिमा प्रष्ट देखिने गरी जेबी पार्टनरको सिधै बहुमत गर्ने गरी सञ्चालक समिति राखिएको देखिन्छ। दुराशय त्यहीबाट सुरु हुन्छ। यो त भयो सुरुको सम्झौता, जसमा पछि के हुन्छ भन्ने कुरा आकलन सुरुवातबाटै गर्न चाहिँ सकिन्छ। कथा यतिमै सिद्धिँदैन, यो त सुरुवात मात्रै हो। अब क्रमशः सरकारको शेयर बापतको जुन स्वामित्व छ त्यो स्वामित्व घटाउँदै जाने र जेबी पार्टनर तर्फको जुन स्वामित्व छ त्यो बढाउँदै जाने प्रपञ्च सुरु हुन्छ, जसको लागि सबैभन्दा पहिला सुरुमा 75 करोडको लगानी गर्ने भनिएको अलि पछि गएर 130 करोडको लगानी, अनि अझै त्यसलाई पनि बढाउँदै लगेर 150 करोडको लगानी र अन्त्यमा 304 करोडको लगानी भनेर देखाइन्छ। पछि भएका जति पनि छानबिन समितिका रिपोर्टहरू छन् ती सबै रिपोर्टहरूले यो खर्च देखाउँदाखेरि पनि फर्जी बिल बनाएर अनावश्यक लगानी बढाएको भनेर प्रश्न उठाएको छ यसमा। अनि यति नै बेला सराफ समूहको तर्फबाट सिइओ जो नियुक्त भएको थियो उसले 10 लाख रुपियाँ प्रति महिना तलब खाएको भनेर त्यही बेलामा केही समाचार पत्रहरूले लेखेका थिए। अब अहिलेको लागि 10 लाख रुपियाँ ठुलो नहोला एउटा सिइओ को लागि, तर त्यो बेलाको चाहिँ रेफरेन्सको रूपमा लिने हो भने 10 लाख रुपियाँमा त्यो एरियामा अलिकति दायाँ बायाँ त्यो बेलामा 5 आना जग्गा आउँथ्यो। 1 महिनामा 5 आना जग्गा आउने तलब त्यही बेलामा सिइओले खान्थ्यो त्यहाँ। अब अनुमान आफै लगाउनुस् त्यो रकम कति ठुलो थियो होला। यसरी लागत बढ्दै जान्छ, लागत बढेसँगै जेबी पार्टनर्स जो छ उसको हिस्सा पनि बिस्तारो बढाउँदै लैजाने र तारा गाउँ विकास समिति अर्थात् सरकार जो छ उसको हिस्सा क्रमशः घटाउँदै लाने गरेको देख्न सकिन्छ। यहाँ जेबी पार्टनर मोटाउँदै जाने र सरकारी समिति दुब्लाउँदै जानेको रफ्तार जुन छ त्यो रफ्तार क्रमशः बढ्न थाल्छ। जब यो कुरो बिस्तारो बाहिर आउन थाल्छ, यसबारे केही आवाजहरू उठ्न थाल्छन् र विभिन्न सञ्चार माध्यमहरूबाट कुराहरू क्रमशः फाटाफुट्ट बाहिर निस्किन थाल्छन्। यसबारे छानबिन गर्नको लागि भनेर 2075 सालमा आएर बल्ल बल्ल एउटा संसदीय समिति बन्छ र यो केसको डिटेलमा छानबिन गरेर एउटा प्रतिवेदन पनि बुझाउँछ सरकारलाई। अब सरकारलाई प्रतिवेदन त बुझाउँछ, सरकारले प्रतिवेदन के गर्छ भन्ने कुरा मैले बताइरहनु पर्दैन यहाँनिर। यो प्रतिवेदनमा त्यहाँ भएका सबै चलखेलहरूको पुरा विवरण समेटिएको छ जो मेरो हात परेको छ, म यहाँ तपाईँलाई स्क्रिनमा देखाउँदैछु। यो प्रतिवेदनमा भएका धेरै कुराहरू छन् तर त्यसमध्येमा मुख्य कुरा म यहाँ बताउँदै जाँदैछु। अब हेर्नु होला, उक्त समितिको छानबिन रिपोर्टको अनुसार 2049 सालमा होटलको शेयर बापत मात्र जुन स्वीकृति दिएको जग्गा थियो समितिले राजीनामा नै पास गरेर त्यो बेलामा जग्गा गैर कानुनी रूपमा तारा गाउँ विकास समिति होटल अथवा हयात होटललाई ट्रान्सफर गरेको देखिन्छ, जुन सरासर इलिगल थियो। त्यसरी व्यक्तिको नाममा अथवा कुनै एउटा होटलको नाममा त्यो सरकारी जग्गा नामसारी गर्नै मिल्दैन, बदमाशी त्यहीबाट सुरु हुन्छ। हकप्रत शेयर अर्थात् कम्पनीमा लगानी जसले गरेका छन् तिनीहरूलाई मात्र दिनै
मिल्ने गरेको जुन सेयर थियो त्यो जारी गर्न पाउने, अरू सेयरहरू जारी गर्न नपाउने भनेर त्यही कन्ट्र्याक्टमै लेखिएको छ। तर ओरिजिनल सम्झौताको विपरीत यहाँ देखाइए जसरी जापान, मलेसिया, इन्डिया लगायतका विभिन्न देशका कम्पनीहरू र मानिसहरूलाई क्रमशः यो होटलको अथवा यो कम्पनीको सेयर बेचिएको देखिन्छ। ती विदेशी कम्पनीहरू बाहिर सतहमा बेग्ला बेग्लै कम्पनीहरू जस्तो देखिएको, तर भित्रभित्रै तिनै जेबी पार्टनर अथवा सराफ र श्रेष्ठ समूहकै भएको भनेर पनि यो रिपोर्टमा लेखिएको छ। यसरी अरू नयाँ नयाँ पार्टनरहरू जुन घुसाइयो, त्यसरी घुसाउँदाखेरि तारागाउँ समितिका सञ्चालकहरूको उपस्थिति बिना नै जेबी पार्टनर समूहको मात्रै सञ्चालक समितिको मान्छेहरू राखेर एकलौटी र गैर कानुनी रूपले निर्णय गरेको देखिन्छ। त्यो कुरो यो रिपोर्टमा लेखिएको छ। यसरी नयाँ सेयर बाँडफाँड गरिसकेपछि भने तारागाउँको जो ओरिजिनल 40% सेयर थियो त्यो अब घटेर 22% को हाराहारीमा आइपुग्छ एकैपटकमा। अर्थात् एकैपटकमा झन्डै आधा सेयर सरकारको जान्छ। खेल यतिमै सिद्धिँदैन। त्यसपछि यहाँ घुस्छ एसियाली विकास बैंक अर्थात् एडीबी। एडीबी पनि यसमा घुसिसकेपछि अर्को एउटा सम्झौता, पूरक सम्झौता भएको देखिन्छ, जस अन्तर्गत यो होटलको 5% सेयर अमेरिकाको हयात होटललाई दिने भनेर लेखिएको देखिन्छ। तर केही समय पछाडि त्यो 5% सेयर पनि त्यही जेबी पार्टनर भन्ने जुन समूह छ, दोस्रो समूह, त्यसले नै खरिद गरेको देखिन्छ। अर्थात् जसरी हुन्छ सरकार तर्फको सेयर घटाउँदै लैजाने र जेबी पार्टनर तर्फको सेयर बढाउँदै जाने नियत देखिन्छ। यसरी गरिएको जुन सम्झौता छ त्यो सम्झौता र बिक्री गैर कानुनी भएको र त्यो बदर गर्नुपर्छ भन्ने माग यो संसदीय समितिको रिपोर्टले गरेको छ। त्यसरी एकपछि अर्को गर्दै सेयर संरचनाहरू परिवर्तन हुँदै जान्छन्। यसरी हुँदै जाँदाखेरि 2063 सालसम्म पुग्दाखेरि तारागाउँ समिति अर्थात् सरकार तर्फको सेयर खुम्चेर 15% मा झरिसकेको हुन्छ। त्यसको ठिक उल्टो जेबी पार्टनर्स तर्फको सेयर बढेकै हुन्छ। यसरी 12-13 वर्ष भित्रमा 40% को सेयर जुन सरकारको थियो त्यो घटेर 15% मा आइपुग्छ। 2071 सालसम्म पुग्दाखेरि त्यो सेयर पनि अझै घटेर खुम्चिएर तारागाउँ विकास समिति अर्थात् सरकारको सेयर 9% मा झर्छ। अर्थात् 20 वर्ष भित्रमा सरकारको सेयर 40% बाट घटेर 9% मा आइपुग्छ भने जेबी पार्टनरको सेयर 60% बाट 90% भन्दा माथिमा पुगेको देखिन्छ। यसरी सेयर घटेको अनुपातमा 9 जनाको सञ्चालक समितिमा तारागाउँ विकास समिति अर्थात् सरकारको तर्फबाट रहने भनिएको 3 जनाको जुन सदस्य थियो त्यो घटेर 1 जना मात्रै राखिएको देखिन्छ र बाँकी 8 जना सबै जेबी पार्टनरकै तर्फको भएको भनिएको छ। त्यो पनि सबै पारिवारिक सदस्यहरू रहेको, श्रेष्ठ र सराफ समूहका मात्रै मान्छेहरू रहेको। यसरी जे गर्नुपर्छ एकलौटी निर्णय गर्न मिल्ने गरेको सञ्चालक समिति गठन गरेको देखिन्छ। तर त्यति हुँदा हुँदै पनि सञ्चालक समितिले निर्णय गरेर यो जग्गा हेरफेर गर्न नपाउने प्रष्ट कानुन छ, तर कानुनलाई कसले मान्छ यहाँ। अनि त्यति मात्रै होइन, संसदीय छानबिन समितिको उक्त प्रतिवेदनमा यसरी बीचबीचमा वैदेशिक लगानी भित्राइएको भनेर जुन लगानी भित्राइन्छ यो होटलको लागि, त्यो पैसा पनि विदेशबाट पैसा ल्याउँदाखेरि राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने भन्ने कानुन छ नेपालमा। तर सराफ र श्रेष्ठ समूहले अनि एडीबीले पनि जुन पैसा ल्याएको भनिन्छ त्यसको स्वीकृति राष्ट्र बैंकसँग लिएको कतै पनि देखिँदैन। कतै यही होटलबाट आएको पैसालाई नै विदेशी लगानी भनेर फेरि रिइन्भेस्ट गरेको त होइन भन्ने प्रश्न उठाएको छ यही रिपोर्टले। यदि त्यसो होइन भनेदेखि यहाँ भएको विदेशी लगानीको स्रोत र राष्ट्र बैंकले दिएको स्वीकृतिको कपी देखाउनको लागि च्यालेन्ज गरेको छ यो रिपोर्टले होटललाई। त्यो सँगसँगै एसियाली विकास बैंक एडीबीबाट जुन लगानी स्वरूप आयो भनेर पैसा भनिएको छ त्यो कुन बैंकिङ स्रोतबाट आयो, कसरी आयो, राष्ट्र बैंकले स्वीकृति दिएको थियो भने त्यसको प्रमाण खोइ, त्यसको कुनै पनि प्रमाण जुट्न सकेन अनि त्यसमाथि पनि शंका छ भनेर त्यो रिपोर्टले लेखेको छ। अर्थात् एडीबी पनि मनी लन्ड्रिङको केसमा फस्न सक्ने केस देखिन्छ यो यदि सही छानबिन हुने हो भने। यी सबै कुराहरूलाई बल पुग्ने गरी सीआईजे नेपालले अफसोर कम्पनीबाट लगानी गरेर हयात कब्जा भन्ने एउटा शीर्षक राखेर लामो खोजमूलक लेख पनि प्रकाशित गरिसकेको छ, जसमा सराफ समूह जो छ उनीहरूले विदेशी लगानीको स्रोत जुन छ त्यो गैर कानुनी रहेको भन्ने विभिन्न प्रमाणहरू पेश गरेको छ। र यो होटल हयातमा जुन सराफ समूहको लगानी छ त्यो कानुनी छिद्रहरू प्रयोग गरेर गैर कानुनी तरिकाले नेपालमा पैसा ल्याइएको अथवा त्यो नेपालमा बाहिरबाट पैसा ल्याइएको होइन, यहीँ भित्रकै गैर कानुनी पैसा लगाएको हो भन्ने आशयको यो लामो लेख छ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, पछि पढ्नु होला। यसमा पनि धेरै खुलासाहरू छन्, एकपटक हेर्नु होला। यहाँनिर याद गर्नु होला सराफ समूहले गरेका धेरै कुराहरू जुन अहिले मैले बताएँ ती सबै कुराहरू अस्ति मैले यो भन्दा अगाडि बनाएको विनोद चौधरी अथवा चौधरी समूहले गरेको जुन लगानी छ र त्यहाँ जे गैर कानुनी कामहरू भएका छन् भनेर मैले यो भिडियोमा देखाएको छु ती कुराहरूसँग यहाँनिर ठ्याक्कै मिल्छन्। यसरी नेपालमा ठूला विदेशी लगानीहरूको भित्री अनुहार छरपष्ट पारेको छ यो दुईटा काण्डहरूले। खोजबिनको विषय हो, यदि सरकारले सही रूपमा छानबिन गर्ने भने धेरै कुरा छरपष्ट हुन सक्ने सम्भावना देखिन्छ यहाँनिर। यसरी उक्त संसदीय छानबिन समिति जो छ उसको प्रतिवेदनले यसबाहेक अरू पनि धेरैवटा महत्त्वपूर्ण कुराहरू उठाएको छ, जस्तो कि सुरुमा समितिले लगानी गर्ने भनेर जुन लिएको 150 रोपनी जग्गा थियो जसलाई 15 करोड मूल्याङ्कन गरिएको थियो त्यो अहिलेसम्म पनि 15 करोडको 15 करोड नै देखाइने गरिएको छ यसको स्टेटमेन्टहरूमा, जबकि त्यो ठाउँको जग्गाको मूल्य बढेर अरबौं रुपियाँ पुगिसकेको छ। सरकारको चाहिँ 15 करोड लगानी
लगानी गरेको 15 करोडको 15 करोडै बाँकी रहने। तर जेबी पार्टनरले हालेको पैसा भने बढेकै भएको देखाइएको छ। जेबी पार्टनरले हालेको 25 करोड अहिले अरबौं रुपियाँ भइसक्ने, तर सरकारले हालेको 17 करोड चाहिँ 17 करोडको 17 करोडै बसिराख्ने। यो कसरी सम्भव छ? प्र्याक्टिकल छ कि छैन? यो सरकारको जग्गाको भाउ चाहिँ नबढ्ने, उल्टै घट्ने, तर उनीहरूले हालेको पैसा चाहिँ बढेकै हुने। यो के जादु छ? त्यो बेला उक्त जग्गाको मूल्य 10 लाख प्रति रोपनी भनेर मूल्याङ्कन गरिएको छ, जबकि त्यही बेलामा पनि त्यो जग्गाको मूल्य 10 लाख प्रति रोपनी भन्दा धेरै माथि थियो। त्यही बेलामा नै घोटाला भइसकेको थियो। त्यति सस्तोमा त्यो जग्गा होटललाई सुम्पिनुको पछाडि कसको हात छ? त्यहाँ भ्रष्टाचार भएको छ कि छैन? छानबिन पक्का हुनुपर्छ। बाँकी रहेको 154 रोपनी जुन जग्गा थियो, त्यो जग्गा 49 वर्षसम्मको लागि 10,000 प्रति रोपनी प्रति वर्षको दरले लिजमा दिएको छ। त्यो मार्केट रेट भन्दा एकदमै सुपर लो छ। के आधारमा त्यो मूल्य निर्धारण गरिएको त्यो बेलामा? अनि त्यहाँनेर होटलले सांस्कृतिक केन्द्र निर्माण गर्ने भनेर कन्ट्र्याक्टमा लेखिएको छ। त्यो सांस्कृतिक केन्द्र अहिलेसम्म निर्माण किन भएको छैन? उल्टै समितिको अर्थात् सरकारको त्यो जग्गामा अनुमति नै नदिइकन बाटोहरू र केही स्ट्रक्चरहरू बनाइएका छन्। त्यो बदमाशी हो कि होइन? त्यो गैर कानुनी हो कि होइन? यो प्रश्न उठाएको छ उक्त छानबिन समितिको रिपोर्टले। यहीँनेर अर्को एउटा प्रश्न पनि सोधिएको छ। अहिलेसम्म होटललाई घाटामा गएको भन्दै सरकारले लगानी गरेको पैसाको कुनै पनि एक पैसा पनि प्रतिफल दिएको देखिँदैन। तर अर्कोतिर त्यो होटलका सञ्चालकहरूको सम्पत्ति पनि बढेकै छ। उनीहरू मोटाएकै छन्। उनीहरूको जीवनस्तर माथि उठेकै छ। उनीहरूको जीवनस्तर उठ्ने, उनीहरूको पैसा बढ्ने, तर सरकारको लगानी कहिले पनि नबढ्ने, जहिले पनि घाटामा जानुपर्ने कारण के छ? अनि त्यस्तो प्राइम लोकेसनको जग्गाको प्रति रोपनी 10,000 प्रति वर्षको भाडा मूल्याङ्कन कसरी गरियो त्यो बेलामा? त्यही बेलामा 2050 सालमै सार्वजनिक लेखा समितिले यो प्रश्न उठाएको थियो, तर त्यो प्रश्न दराजमा थन्केर बसेको छ। अहिलेसम्म कसैले एक्सन लिएको छैन। किन? यो लगायत अरू पनि धेरै प्रमाणहरू देखाउँदै, धेरै तथ्यहरू देखाउँदै उक्त प्रतिवेदनमा 14 बुँदे निर्देशन र सुझाव दिएको छ सरकारको नाममा। अर्थात् सरकार, हामीले यति प्रमाण देख्यौं, यो माथि एक्सन ल्याऊ भनेर सरकारलाई दिएको छ। सरकार कानमा तेल हालेर बसेको छ। त्यसपछि 2080 साल वैशाख, अस्ति भर्खर आएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उक्त होटलको नाममा यही रिपोर्टमा बेस भएर 27 बुँदे प्रश्न सोधेर पठाएको छ। एउटा चिठी छ, म त्यो चिठी यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नु होला। यसमा पनि धेरैवटा प्रश्नहरू त्यही संसदीय समितिको जुन रिपोर्ट थियो त्यसले उठाएकै प्रश्नहरू यहाँनिर पनि सोधिएको छ। तारागाउँ विकास समिति होटललाई अर्थात् हायात होटललाई सँगसँगै होटललाई घाटामा देखाउनका लागि नकली बिल बिजकहरू प्रयोग गरेको, फेक कागजातहरू प्रयोग गरेको, विभिन्न आरोप पनि लगाइएको छ त्यहाँ, र त्यसको प्रमाण देखाउनको लागि पनि च्यालेन्ज गरेको छ त्यो पत्रले। त्यो सँगसँगै तारागाउँ विकास समितिलाई पनि 22 बुँदे प्रश्न सोधेर पठाएको छ सरकारले। त्यो पनि हेर्नु होला, यहाँ स्क्रिनमा देखाउँदैछु। यो पत्र पठाउँदाखेरि सरकारले 15 दिने म्याद दिएर यति भित्रमा यो प्रश्नको जवाब पठाउनु भनेर यो चिठी पठाएको। अहिले 15 दिन भन्दा बढी समय बितिसकेको छ। सायद सरकारले यसको उत्तर पनि पाइसकेको होला, तर सरकारले जनतालाई सुसूचित गर्नुपर्छ कि पर्दैन यसको रेस्पोन्स के आयो भनेर। कुनै पनि एक्सन लिएको अहिलेसम्म किन सुनिँदैन? कि प्रचारबाजीको लागि क्वेसन चाहिँ सोध्ने, तर भित्रभित्रै सेटिङ मिलाउने खेल त होइन? एकातिर हेर्दा सरकारले आफ्नो जग्गा फिर्ता गराउने पक्षमै भएको हो कि जस्तो देखिन्छ। अनि उता जेबी पार्टनर भन्ने जुन अर्को समूह छ, व्यापारीहरूको समूह, त्यो भने होटल घाटामा रहेको र त्यो सेयर जुन छ अहिले सरकारको 9%, त्यो पनि उल्टै घट्ने र होटल नै बन्द हुन सक्ने सम्भावना भएको। बरु आफूले गर्दाखेरि होटल अहिलेसम्म टिकेर बसेको, हामीले गर्दाखेरि होटल बचेको भन्ने उनीहरूको पक्षको तर्क छ। विभिन्न पत्रपत्रिकामा निस्केका समाचारहरू अनि तिनीहरूले गरेको दाबी र संसदीय समितिले उठाएको प्रश्नहरूको खण्डन गर्दै होटलले यो पत्रिकाको झन्डै 2 फुल पेज बराबरको एउटा विज्ञापन जस्तै स्पष्टीकरण निकालेको देखिन्छ, सफाई पत्र भन्दै, जसलाई म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नु होला। यो हेर्दाखेरि होटल र जेबी पार्टनर्स जो छ उनीहरूले आफूले कुनै पनि बदमाशी नगरेको, कुनै पनि नियम नतोडेको, बरु उल्टै आफू नै मार्कामा परेको र सरकारले दुःख दिएको भन्ने जस्ता आरोपहरू लगाइएको छ। यहाँ यसको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिउँला, पढ्नु होला एकपटक होटल पक्षको पनि कुरा। यदि सरकार बलियो भएको भए र साँच्चै नै भ्रष्टाचार निर्मूल गर्छु भनेर कटिबद्ध भएको भएदेखि र बाहिरको दबाब जुन आउँछ त्यसलाई थेक्न सकेको भएदेखि अहिलेसम्म धेरै कुरा भइसक्ने थियो। तर यहाँ यो पत्रिकाले यो केसको अर्को पाटो पनि उजागर गरेको छ। आईटी सिटी भन्ने जुन कम्पनी छ, अघिदेखि मैले भने श्रेष्ठ समूहको, यसका सञ्चालकहरू सुरेश लाल श्रेष्ठ र दिनेश लाल श्रेष्ठ, उनीहरूको कम्पनी हो। उनीहरूको प्रचण्ड, शेरबहादुर देउबा र माधव कुमार नेपालसँग अत्यन्तै घनिष्ठ निकट सम्बन्ध रहेको र माथिसम्मै पहुँच भएको कारणले कसैले पनि अहिलेसम्म छुन नसकेको भनेर लेखिएको छ यहाँ। अझ त्योभन्दा एक कदम माथि बढेर यो पार्टनर्सहरू मध्येको सराफ समूह जुन छ, ऊ समूह भारतीय रहेको, प्रशस्तै पैसा भएको, इन्डियामै उसको झन्डै दर्जन भन्दा बढी होटलहरू भएको, इन्टरनेसनल चेन भएको र उसलाई चलाउँदाखेरि भारत रिसाउने, अनि यहाँनिर हायातको पनि लगानी भएको, अर्थात् हायात इन्टरनेसनल होटल जुन अमेरिकामा भएको हायात छ, उसको पनि स्वार्थ भएको कारणले चलाउँदाखेरि अमेरिका पनि रिसाउने भएको कारणले गर्दाखेरि नेपाल भित्रबाट मात्र यसको गाँठो फुक्न सक्ने सम्भावना छैन, बाहिरको दबाब छ भन्ने कुरा लेखेको छ यहाँ। यो
हेर्दाखेरि यदि यो होटललाई चलाउने हो भने एकातिर नेपालकै ठूला ठूला मान्छेहरू रिसाउने, अर्कोतिर भारत र अमेरिका रिसाउने, धेरैतिर जालो फैलिएको कारणले गर्दाखेरि कोही अघि सर्यो भने उसको पत्ता साफ हुने प्रष्ट देखिन्छ र त्यही कारणले गर्दा हो यहाँनिर कसैले पनि छुन हल्लाउन सकेका छैनन् भन्छ यो पत्रिकाले। अब कारण जेसुकै होस्, साधारण मान्छेको आँखाबाट हेर्ने हो भने 2049 सालमा सुरु भएको जुन सम्झौता छ त्यो सम्झौता स्टार्टिङमै गर्दैखेरि गैर कानुनी भएको देखिन्छ। त्यसपछि जति पटक मोडिफाई भए प्रत्येक पटकको मोडिफिकेसनमा केही न केही बदमाशी भएको प्रष्ट देखिन्छ। नेपाल सरकारको 304 रोपनी जग्गा, त्यो पनि त्यस्तो प्राइम लोकेसनको जग्गा, हिराको टुक्रा जस्तो बहुमूल्य जग्गा कौडीको भाउमा होटललाई दिनु, अनि सरकारले आफ्नो हक लडेर लिन सक्ने अवस्था हुँदा हुँदै पनि केही पनि एक्सन लिन नसक्नु, यो सबको पछाडि व्यापारी मात्रै दोषी छैन, यहाँनिर कर्मचारी र सरकारमा भएकाहरू पनि दोषी छन्। त्यो बेलादेखि अहिलेसम्म सरकार जसले चलाए ती सबै मान्छेहरू यसमा 101 दोषी छन्, कर्मचारी सहित। सुरुमा सम्झौता गर्दाखेरिका जुन सरकार थिए ती हुन् अथवा त्यसपछिका प्रत्येक सरकारहरू यसमा दोषी देखिन्छन्, सबै फितलो देखिन्छन्। अहिले भन्नका लागि सरकार, संसद, सिआइबी, अख्तियार लगायत ठूला ठूला आयोगहरूले, ठूला ठूला निकायहरूले यसको केस हेरिरहेको भनिन्छ। अस्ति भर्खर सिआइबीले पनि यहाँबाट केही कागजपत्र लिएर गएको छ, अध्ययन गर्दैछ भनिन्छ। तर 304 रोपनी जग्गा मध्ये 154 रोपनी जग्गा जुन सरकारले अथवा समितिले यो होटललाई भाडामा अथवा लिजमा दिएको छ, त्यो लिज अहिले नै तुरुन्तै सरकारले कन्ट्र्याक्ट तोडेर 154 रोपनी जग्गा तुरुन्तै फिर्ता लिन सक्ने सम्भावना छ। त्यो गर्ने हिम्मत, त्यति सानो कुराको हिम्मत सरकारले किन गर्दैन? तर होटलको नाममा नामसारी नै गरेर दिएको अर्को 150 रोपनी जग्गा जुन छ त्यो फिर्ता ल्याउनको लागि भने सरकारले निकै नै पापड बेल्नु पर्ने देखिन्छ। तर असम्भव बने छैन, तर गर्ने कसले? यसरी 2050 सालमै लेखा समितिले यो सम्झौताको पुनर्मूल्याङ्कन गर्नुपर्छ, यहाँनिर बदमाशी भएको छ भनेर दिएको प्रतिवेदन दराजमा धुलो खाएर बसेकै छ, कसैले हेर्न भ्याएको छैन। सम्झौतामै 10-10 वर्षमा जग्गाको भाडा जुन छ त्यो पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेर लेखिएको छ, त्यो अहिलेसम्म किन गर्न नसकेको हो? कसले गर्ने हो? कसको के स्वार्थ छ त्यसमा? विदेशी लगानी गरेको भनिएको छ, कुन ठाउँबाट त्यो विदेशी लगानी कसरी आयो, त्यसको क्लु कहाँ छ, प्रमाण कहाँ छ? राष्ट्र ब्याङ्कसँग छ कि छैन, सरकारसँग छ कि छैन? यसमा को संलग्न छन् तिनीहरूलाई कारबाही गर्नुपर्छ कि पर्दैन? कारबाही कसले गर्ने हो, केले छेकेको छ? अनि त्यो भन्दा पनि ठुलो कुरो, कसैको नाममा नामसारी गर्नै नमिल्ने सरकारले अधिग्रहण गरेर राखेको जग्गा होटलको नाममा नामसारी कसरी भयो? को संलग्न थिए त्यो बेलामा नामसारी गर्दाखेरि? के चलखेल भयो, कति पैसाको चलखेल भयो? त्यसको जवाफ दिनुपर्छ कि पर्दैन? सबै उच्च स्तरीय छानबिन समिति, सिआइबी, अख्तियार सबैले छानबिन र कारबाही गर भन्छ, तर रोकेको चाहिँ केले छ अहिलेसम्म? जवाब कसले दिने हो? यो लगायत सरकारले सोधेको यो सब प्रश्नको जवाब अब जनताले थाहा पाउनु पर्छ कि पर्दैन? कि हल्ला खल्ला गर्यो, पब्लिसिटी स्टन्ट गर्यो, बजार ततायो अनि छुटुक्क अर्कोतिर अर्को केस निकाल्यो, बजार सेलायो, त्यति गर्ने हो? आशा गरौँ यसमा पनि अरू केसहरूमा जस्तो हात्ती आयो खुसा नहोस्, कुनै न कुनै दिन यो जग्गा सरकारले लिएरै छाडोस् भन्ने कामना गरौँ। अब यो सब हेरिसकेपछि तपाईलाई चाहिँ कस्तो लाग्यो? दोषी को होला जस्तो लाग्यो? के भएको होला यो जग्गामा जस्तो लाग्दैछ तपाईलाई? व्यापारी साँच्चै नै मार्कामा परेका हुन् या व्यापारी चाहिँ दोषी छ, सरकार मार्कामा परेको छ? कि सरकारका कर्मचारी र सरकारहरू नै दोषी हुन्? तल लेख्नु होला। अनि यसको अर्को पार्टको भिडियो पनि म चाँडै नै लिएर आउँछु, त्यसमा अरू पनि धेरै कुराहरू खुलासा गर्नेछु, जग्गाको मात्रै होइन अरू पनि धेरै बदमाशी भएका छन् त्यहाँभित्र। स्टे ट्युन। आशा गरौँ कि जसरी अरू जग्गाहरूमा, बाँसबारीको जग्गा अथवा अरू ललिता निवासको जग्गाहरूमा जसरी सरकारले एक्सन लिएको छ, कम्तीमा पुरा काम नभए पनि हलचल सुरु भएको छ, त्यसैगरी यसमा पनि हलचल सुरु होस्। कम्तीमा फिर्ता नभए पनि फिर्ता लिने तर्फको कदम सुरु होस्। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, द्याट मिन्स अलर्ट टु मी। अनि बढी भन्दा बढी मान्छेको बीचमा पुर्याउनको लागि र अवेरनेस जगाउनको लागि भिडियो सेयर गरिदिनु होला, डाउनलोड नगरिकन। अनि तपाईहरुसँग पनि यस्तै भ्रष्टाचार भएका कुनै केसहरू छन्, कोही मार्कामा परेका छन्, उनीहरूको बोली कसैले बोलिदिएको छैन भने प्रमाण सहित हामीलाई पठाउनु होला, हामी बोलिदिन्छौँ बोली नभएकाहरूको बोली। आउनुहोस् भ्रष्टाचार विरुद्ध एकजुट भएर अघि बढौँ। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।